Назначить карибанька Войтома, а ты спадал за меня, Войтома, на лакал, он просто спел, подал себе диверу, карибанька сада себе диверу, махана сахака, подносали, подносали, сатир, сурат сахани, подлага сатир, собой жена, дай беру, я ноги бада. Ага, खासमा दुईटा तिनका एजेन्डाहरू छन्। नम्बर एकको गणपूर्वक सङ्ख्या भएको दुईमा छ अघिल्लो बैठकको चाहिँ निर्णयको के अरे बैठकको समीक्षा, तिनमा छ परानन्त्य भइजानेहरूलाई गोल्डन ह्यान्डसेक दिने त्यसको लागि चाहिँ हाम्रो सफल हुनेछ भने, चारमा यो चाहिँ नै हाम्रो अनुशासन र कार्यकुशलता मूल्याङ्कन सहित करार तथा जेलदारी कर्मचारीको म्याद थप गर्ने भन्ने छ। र पाँचमा चाहिँ छ सङ्गठन संरचना तथा दरबन्दी पुनरावलोकन सम्बन्धमा भन्ने छ। र एक नम्बर एजेन्डा चाहिँ हाम्रो चाहिँ गणपूर्वक सङ्ख्या पुगेको भनेर अनुमोदन गरिदिनको लागि दोस्रोमा 21 गते बसेको बैठकमा खास निर्णय भएन, निर्णय आखेरि पेस गर्नुपर्ने केही एजेन्डा यहाँ आएको छ, त्यसले गर्दाखेरि यसलाई पनि हामी अघि बढाउन सक्छौँ। तिन नम्बरमा छ धरानको महानगरपालिका नगर कार्यपालिकाको कार्यालयमा 2074/6/29 भन्दा अगाडि वा पछाडिका करार या अस्थायी सेवामा कार्यरत कर्मचारीहरूले स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 दफा 16 3 बमोजिम लोक सेवामा भाग नलिने कर्मचारीहरूका लागि विशेष सुविधा उपलब्ध गराउने प्रयोजनका लागि आवश्यक प्रतिवेदन तयार गर्न र बजेट व्यवस्थापनका लागि लेखा प्रमुख श्री भेषराज अधिकारीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरी त्यो समितिले दिएको प्रतिवेदनको आधारमा यस कार्यालयमा छलफल कार्यपालिकामा छलफल तथा निर्णय गरी कार्यान्वयन गर्ने भन्ने निर्णय गरौँ भन्ने चाहिँ प्रस्ताव अगाडि सार्यौँ। सबैलाई नमस्कार। यो प्रस्ताव नम्बर 3 जुन आएको छ यसले चाहिँ सहज आएको छ, उपयुक्तै आएको छ, तर यसलाई समितिले चाहिँ कार्यविधि बनाएर आगामी दिनको लागि पनि हुने गरी चाहिँ अर्को बैठकमा पेस गरेर पास गर्दा राम्रो हुन्थ्यो कि भन्ने मैले आफ्नो भनेर राखेँ। कार्यपालिकाका सदस्यज्यूहरू, पत्रकार साथीहरू र धरानको महानगरपालिकाका कर्मचारी साथीहरू, विशेष यो 3 नम्बर वार्डमा एउटा चिज छुटेको छ भन्ने मलाई अनुभव छ। सबै साथीहरूलाई पनि भइरहेको छ, मेयर साहबमा पनि हुनुपर्ने हो, उमेरज्यूलाई पनि। यो हाम्रो गत 5-7 महिना 8 महिना अगाडि चाहिँ हामीले यो 5-6 जना जति हाम्रो 7 जना कर्मचारीहरू दुई नम्बर वार्डको 2 जना अनि हाम्रो 13, 14, 8, 15, 19 चाहिँ हामीलाई चाहिँ त्यति बेला मेयर साहबले चाहिँ एउटा चाहिँ समिति तयार गरेर चाहिँ यो कर्मचारीहरूको चाहिँ के कस्तो चाहिँ अवस्था छ भनेर चाहिँ हजुरले भनिसकेपछि हामीले चाहिँ कर्मचारीहरूको कोही 5 वर्ष, कोही 18 वर्ष, कोही चाहिँ 15 वर्ष, त्यसरी चाहिँ तपाईँको चाहिँ कर्मचारीहरू चाहिँ कार्य गरेको र उहाँहरूको चाहिँ अभिलेख लिएर आउने भनेर तपाईँले चाहिँ मेयर साहबले चाहिँ भनिसकेपछि हामीले त्यो अभिलेख पनि चाहिँ हजुरले ल्याएर विभागको पनि अवगत गराउन चाहन्छौँ। र त्यसले गर्दाखेरि यो जुन अहिले 3 नम्बर बुदामा चाहिँ यसै बुदालाई चाहिँ छोएर चाहिँ 7 जना कर्मचारीहरूको पनि चाहिँ जुन गोल्डन ह्यान्डसेक छ त्यो चाहिँ तपाईँको चाहिँ पहिल्यैदेखिको हामीले यो कुरो राख्दै आएको, तर यो कुरो चाहिँ सबैले हुनुपर्छ भन्ने पनि सोच पनि राखेको, तर अहिले चाहिँ यो बुदामा नआएको हुनाले यसलाई चाहिँ सँगसँगै यो बुदामा चाहिँ 7 जना कर्मचारीको पनि चाहिँ
तपाईँको चाहिँ सम्बोधन होस् भन्ने चाहिँ म यहाँ अनुरोध गर्न चाहन्छु। धन्यवाद। के मानेमा भन्नाले 8 बजी बोलाएको कार्यपालिका बैठक 11 बजी सुरु भयो, ठ्याक्कै 11 बजी भयो। त्यसका लागि धेरै धेरै धन्यवाद उहाँहरूलाई। र पहिला सुरु हाम्रो मेयर साहब, उपमेयर, बडा दाजुहरू, कार्यपालिका सदस्य, पत्रकार साथीभाइ र महासचिव पाउनुभयो। म यो 3 नम्बर कुरामा के भन्न चाहन्छु भन्दाखेरि लेखेर आउनुभयो अस्ति, यही कारणले गर्दाखेरि अलिकति कार्यपालिका बैठक पनि र यो बनाउँदै गर्दाखेरि एउटा कार्य विधि बनाएर जानुपर्छ भन्ने पनि मेरो भनाइ म यहाँ भन्न चाहन्छु। र हाम्रो रमेश दाई, आदरणीय दाईले भन्नुभयो 3 नम्बर पार्टको अध्यक्ष रमेश दाईले 7 जनाका लागि पनि यसलाई गोल्डन हेडमा लानुपर्छ भन्ने मेरो भनाइ चाहन्छु। यो कार्यक्रम बनाएर जानेज्यूहरूलाई भन्नुभयो त्यसमा समर्थन गर्दै, जस्तो यो विशेष व्यवस्थापन भन्ने छ, विशेष सुविधा भनेको के हो? अब गोल्डन ह्यान्डसेक भनेको चाहिँ सुनको हात भन्ने कुरो बुझिन्छ, इङ्ग्लिसमा इङ्ग्लिसमा धेरै उता हुन्छ होइन। अब त्यो सुनको हात बराबरको चाहिँ होस् भन्ने व्यवस्थापन होस्, जस्तो कार्यविधि बनाउँदा पनि त्यो खालको चाहिँ व्यवस्थापन होस् एउटा। दोस्रो कुरो, यो हाम्रो 2 को अध्यक्षले जुन कुरा राख्नुभयो त्यो तपाईँले 8 महिना 1 वर्ष हुन आएको, उहाँहरूलाई पनि गोल्डन ह्यान्डसेक गरेर चाहिँ हामीले चाहिँ विदा गर्ने भनेर त्यो कुराहरू नगर प्रमुख जुकै प्रस्तावमा एउटा समिति खडा भएको थियो। त्यो समितिले हामीले प्रतिवेदन पनि बुझाएको छ, त्यसको रेकर्ड पनि छ। अहिलेसम्म उनीहरूलाई व्यवस्थापन गर्न सकिएको छैन। भोलि त्यही खालको अवस्था आउँछ भने हामीले यो किन पास गर्ने पर्यो? त्यसको लागि पनि हामी तयार हुनु पर्यो, किन हामीसँग बजेट व्यवस्थापन छ कि छैन त? त्यो त्यसको लागि त्यो यही यही कार्यविधिमा ती 7 जनालाई पनि अटाउनको लागि म हात दिगाउनु पर्दो रहेछ। अलिकति भने यो दिने भएर निर्णय गरिसकेको छ, प्रतिवेदन पनि आएको छ, तर दिन नसक्ने कारण छ त्यो त्यो टपिकमा पैसा छुटाएको थिएन कि, त्यसले गर्दाखेरि यो आगामी सालमा नै त्यो यहाँले भएको कुराहरूलाई नमानेको भन्ने होइन, कार्यपालिका चाहिँ निर्णय गरेर आइसकेको कुरालाई होइन अब दिने चाहिँ तपाईँहरूले अब त्यो ल्याउनु भएको छ। त्यसले फेरि अच्छा चौथोमा गाउँ हामी चाहिँ नि यो विषयमा अघि पनि निकै लामो छलफल भयो, आज छलफल हुँदैन भन्ने लागेको छ। त्यो धेरै लामो केही पनि लेखिएको छैन। अनुशासन र कार्यकुशलता मूल्याङ्कन गर्दै करार तथा जेलदारीमा कार्यरत कर्मचारीहरूको करार नवीकरण गर्ने भन्ने निर्णय गरौँ कि भन्ने प्रस्ताव निकै राख्छु मैले राखेँ यस बैठकमा। अध्यक्षज्यू, प्रमुख सचिवज्यू, बडा दाजुज्यू, कार्यपालिकाका छोरा साथीहरू, पछि पत्रकार साथीहरू, कर्मचारी साथी, सम्पूर्णमा नमस्कार गर्छु। बडो आज खुसी लागेको छ मलाई, हरेक पटक पुष्टि पुष्टि भन्छु, आज एउटा कुरा पुष्टि भएको छ। प्री मिटिङ, प्री बैठक, प्री होमवर्क हुँदैन भनेर घोषणा गर्नुहुन्थ्यो मेयर साहबले, प्री बैठक पनि गर्नुभयो, प्री मिटिङ पनि गर्नुभयो, त्यो आज पुष्टि भएको छ, उहाँलाई बधाई छ, धन्यवाद छ। कहिलेकाहीँ अर्कालाई ट्रोल बनाउँदा जे पनि गर्न पाइँदो रहेछ, जे पनि गर्न पाएँ त्यतिखेर, त्यतिखेरको मार खेपियो, आज उहाँले नै पुष्टि गरिदिनु, उहाँलाई धन्यवाद। नम्बर 1 नम्बर 2, यो नगरसभाको बजेट तथा नीति कार्यक्रमको झगडा होइन, यो बजेट नगरसभाको नीति तथा कार्यक्रमको झगडा होइन, विधिसम्म ढङ्गले सबै प्रक्रिया पुरा गर्दै बजेट पनि बनायौँ, नीति कार्यक्रम पनि बनायौँ, यहीँ ढ्याप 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 ताली पिटेर अगाडि बढ्यौँ, अन्तिममा आएर एउटा व्यक्तिको कारणले गर्दाखेरि नगर प्रमुखज्यूले विभिन्न बहाना बनाएर वडा अध्यक्षलाई हिलो छेपेर, उपमेयरलाई हिलो छेपेर, गाली गरेर नगरसभा भएन। आज हिलो पखालिँदैछ, नगर प्रमुखज्यूलाई बधाई छ, धन्यवाद छ। किन भन्दाखेरि अब एउटा कुरा तपाईँलाई म खुल्याम भनिदिन्छु, यो लुकाएर भन्ने चिजै छैन, हाम्रो प्रहरीको इन्स्पेक्टर साप के अरे विष्णु कैरालाजीको विषयलाई लिएर यति ठुलो ब्रह्माण्डमा चाहिँ कि संसार भत्काउने जस्तो आन्दोलनहरू भए, एउटा व्यक्तिको पछि लागेर सिङ्गो संस्था यो ढङ्गले चाहिँ अगाडि बढ्दाखेरि हामीलाई काम ल्याउँछ, यो कुरो हामीले मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र आज एउटा सौदा एउटा सम्झौता के हो भने यही हो, भित्री भएको छ, बाहिर हल्ला भएको छैन मैले भन्ने, किनभने भित्र मैले त भित्र भएको मैले भन्ने, नगर प्रमुखज्यू अलिकति मुस्कुराए राम्रो हुन्थ्यो, किनभने भित्र भएको कुरा त भन्नु पर्यो नि, त्यो पत्रकार गरेको त्यसले गर्दाखेरि एक। दोस्रो कुरो, अब यहाँ हाम्रो इन्स्पेक्टर साहबको कुरा भन्दा भने नगर प्रमुखज्यू तपाईँले सघाउनुहुन्छ, चिच्याउनुहुन्छ,
नगर प्रहरीको भर्ती गर्दाखेरि 12 पास गरेकालाई भर्ती गराइएको छ, करारनामा गराइएको छ। तपाईँलाई रिउता त जसलाई जतिखेर मुनाउने भइहाल्नु पनि मेयर साहब ज्यान दिएर तपाईँ लागि सक्नुभयो भने त बिचरा यो तरिकाले चाहिँ गर्नु हुँदैन नगर प्रमुखज्यू। म अहिले तपाईँलाई फेरि भन्न चाहन्छु, भर्ती खुलिन्छ, प्रक्रियामा जागिर लगाइन्छ, जागिर खाएर बसेर झट्ट हेर्नुहोस् त कति राम्रो पर्व बिराएको छ। अब नगर प्रमुखजीलाई झोक चल्यो भने त जतिखेर हटाइदिनुहुने रहेछ होइन, नगर कार्यपालिकालाई रिस भने त्यो हटाइदिने रहेछ हेर्नुहोस्। त्यसैले गर्दाखेरि नगर प्रहरी सञ्चालन कार्यविधि बनाएर मात्रै यो प्रक्रिया अगाडि बढाउनु पर्छ। नगर प्रहरी सञ्चालन कार्यविधि बन्नु पर्छ। नगर प्रमुखज्यूले नगर प्रहरीलाई कहाँ कहाँ खटाउन पाउने, नगर कार्यपालिकाले नगर प्रहरीलाई कहाँ कहाँ खटाउन पाउने, नगर प्रमुख वा प्रमुख प्रशासकीय नगर प्रमुखले कहाँ कहाँ नगर प्रहरीलाई आदेश गर्न पाउने एउटा नियम घेराभित्र बनाएर चाहिँ मात्र गर्नुपर्छ। नभए मेरो बाबुको गुठीको लठी हो भनेर जसका टाउकोमा बजाल्यो अनि त्यसलाई चाहिँ त्यसैलाई चाहिँ ऊ हुने खालको काम चाहिँ हामीले गर्नु है। मेरो चाहिँ यो गम्भीर अहिले पनि मलाई लागिरहेछ र अब विष्णुजीले त बलि चढायौँ चढायौँ होइन, अब अरू साथीहरू बलि चढ्नुलाई नगर प्रमुखज्यूले आदेश गर्ने मुखले दिनुपर्ने आदेश के हो त्यो पनि भनौँ। यो समूहको आदेश नियमसम्मत कानुनसम्मत भएका काम कारहरूको निम्ति नगर प्रमुखले आदेश दिन मिल्छ, नियमसम्मत कानुनसम्मत भएका आदेश नगरको प्रमुखले चाहिँ नगर प्रहरीले दिन मिल्छ, प्रमुख प्रशासकज्यूले दिन मिल्छ होइन, आवश्यकता आधारमा वडा अध्यक्ष सेवा समन्वय गरेर आदेश दिन मिल्छ। तर नियमभन्दा बाहिर गएका आदेशहरूलाई कार्यान्वयन नगर्नेहरूलाई कारवाही गर्ने कुरा आयो भने के हुन्छ भने यस्तै हुन्छ। त्यसले गर्दा फेरि पनि म भन्छु, नगर प्रहरी सञ्चालन कार्यविधि निर्माण गरेर कहाँ कहाँ कसरी के ढङ्गले नगर प्रहरीलाई परिचालन गर्ने हो, आदेश गर्ने हो, के त्यो आदेश गर्ने त्यो क्लियर गरौँ। र आज साह्रै खुसी लाग्यो, म धेरै खुसी छु है, धेरै पत्रकार साथीहरू हुन्छ, प्री मिटिङ आवश्यक पर्दो रहेछ नि त मेरो साथ, प्री होमवर्क आवश्यक पर्दो रहेछ नि त मेरो साथ। त्यसैले गर्दाखेरि नगर कार्यपालिकाले व्यवस्थित ढङ्गले सञ्चालन गर्नलाई, नगरपालिकामा सबैको भावना जोड्नलाई, सबैको भूमिका जोड्नलाई प्री मिटिङ प्री बैठकहरू आवश्यक पर्दछ नगर प्रमुखज्यू। कहिलेकाहीँ हल्ला गरे जस्तो हुँदैन, सल्लाह फरक हुन्छ, सल्लाह गरेर गरेको हल्ला चाहिँ मजा आउँछ मेरो सर होइन। अब यहाँ त्यसले गर्दा धेरै बोल्दा पनि अप्ठ्यारो हुन्छ प्रमुखज्यू, किनभने हामी नगरसभाको अन्तिम तयारीमा छौँ, अन्तिम चरणमा छौँ। फेरि अब अर्को बखराजी र यो बढाइ बुढुङ नहोस् कामना गरौँ, तपाईँलाई चाहिँ हामीले साथ दिएकै छौँ, सहयोग गरेकै छौँ, विधि सम्मत कुरोलाई नीति सम्मत कुरोलाई अझै नगरको उचाइ बनाऊ भनेको, तपाईँ चढ्दै जानुहोस्, अब फेरि लात्ता ल्याउँदै झार्दै गर्नु त हामी झऱ्यौँ तपाईँ पनि झर्नुहुन्छ है, सबैलाई जोड्दै जानुपर्छ, तपाईँ माथि हुनुहुन्छ। यो कुरा पनि तपाईँलाई आग्रह गर्दै यो 4 नम्बरको बारेमा चाहिँ सकभर अहिले पनि नगर प्रमुखज्यूले म यहाँ पब्लिकली आह्वान गर्न चाहन्छु, विष्णु कोइरालालाई इस्यु बनाएर अरू जानुभन्दा बरु अझै नगर इस्युबाट कायम राखेर जानुहोस्। उहाँको कहाँ के सच्याउनुपर्छ प्रमुख प्रशासकीय अधिवेशीज्यूलाई चाहिँ पत्र गरेर गर्नुहोस्, अब सक्नै हुन्न भने उहाँकै कारणले गर्दाखेरि नगरसभा नरोकियोस् भन्ने हो सबै कार्यपालिका सदस्यहरूको। अब सायद मलाई रिसर्च आफ्नो कुरा भएको होला, अब मेरै कारणले त धरानी जनता दुःख पाउँछ भन्दा त बरु भन्ने उहाँलाई पनि परेको छ कि बा, म त त्यो धेरै बुझेको छैन। अब फेरि पनि अन्तिममा फेरि भन्छु, व्यक्तिगत हिगो लिएर प्रमुख वा नेतृत्वले त्यस्तो भूमिका निर्वाह गरियो भने हाम्रो नगर कसरी चल्छ होला, हाम्रो टिम कसरी चल्छ होला। त्यसैले गर्दाखेरि अब यो के अरे एउटा भनाइ छ, के भनाइ छ भन्दाखेरि अब कमजोरले बदला लिन्छ, बलियोले माफी दिन्छ, बुद्धिमानीले वास्ता गर्दैन भन्थे, अब यो थ्योरी प्रयोग गर्दा राम्रो हुन्थ्यो हजुरले पनि। म चाहिँ यति आग्रह गर्दै यति धेरै भन्ने इच्छा नहुँदा नहुँदै पनि व्यक्ति बलि चढेको कारणले गर्दाखेरि त्यो के कार्य विधिको कारणले गर्दाखेरि समस्या भएको छ, त्यसले गर्दाखेरि अब यो कुरा चाहिँ नभइदियो हुन्थ्यो नहोस् भन्ने कुरा राख्दै फेरि पनि नगर कार्यपालिकाले एक पुष्टमा फेरि अन्तिममा के आग्रह गर्न चाहन्छुलाई नगर प्रहरी सञ्चालन गर्ने एउटा कार्यविधि बनाऊ, प्रमुखज्यूले तोक लाएर वा मुख आदेश गरेर चलाउन पाउनुहुनेछ, हामी पनि चलाउँला, तर नियमसम्मत विधिसम्मत कानुनसम्मत ढङ्गले चल्ने खालको नगर प्रहरी बनाऊ भन्ने कुरा प्रस्ताव आग्रह राख्दै मेरो मैले अन्त्य गर्छु। विश्वडा वार्डका वडा कार्यपालिका पत्रकार साथीहरू कर्मचारीहरू, यो कार्यपालिका बैठकमा जहिले पनि एउटै कुरा जोड्याए,
यो कार्यपालिका यो नगरपालिका विधिमा चल्नुपर्छ, पद्धतिमा चल्नुपर्छ, प्रक्रियामा चल्नुपर्छ भन्ने कुरोमा सबै कार्यपालिकाहरूसँग जोरदार भयो। अहिलेसम्म हाम्रो लडाइँ विधिको लडाइँ, व्यक्ति प्रधान होइन संस्था प्रधान हुन्छ भन्ने कुरा हामी गर्छौँ। कुर्सीमा व्यक्तिहरू आउने गर्छन् जाने गर्छन्, धरान नगर नगरपालिका बन्यो, उपमहानगरपालिका बन्यो, थुप्रै चाहिँ प्रधान पञ्चहरू मेयरहरू चाहिँ आए गए तर संस्था रहिरहेको छ, संस्था अविच्छिन्न रहन्छ, संस्था पद्धतिमा चल्छ, प्रक्रियामा चल्छ, विधिमा चल्छ, त्यो चल्नुपर्छ भन्ने अहिलेसम्म लडाइँ हामीले यो कुर्सीमा बसेर बारम्बार उठाएको विधि र पद्धति के हो। उठाउँदा उठाउँदै पनि आज चाहिँ नगर सरकार विधि र पद्धति हामीले कर्मचारी भर्ती गर्छौँ, विज्ञापन निकाल्छौँ, उसको एजुकेसन चाहिन्छ भन्छौँ, उसको हाइटिक चाहिन्छ भन्छौँ, नगर प्रहरी बाढन त भयो वैटिक चाहिन्छ भन्छौँ, सबै कुरा हामी विधि पद्धतिमा फलो गर्छौँ। नगर प्रहरी लगाएर चाहिँ तपाईँ हामी चाहिँ जनपद प्रहरी कहाँ लगेर हामी ट्रेनिङ गराउँछौँ, ऊ विधिमा होस् पद्धतिमा होस् भन्छौँ, सबै कुरा अरू लेभलका कर्मचारी भए हामी परीक्षा आह्वान गर्छौँ, हामीले पक्कै पनि त्यो बिजुलीको चाहिँ चुकटको चाहिँ फलमा भित्र आदेश जारी गरेर सिफारिस गरेर जागिर खाना कोही पनि आएको छैन। एउटा विधि र पद्धति लिएको छ, कोही न कोही चाहिँ एउटा प्रक्रियाबाट यहाँ आएको छ, तर कोही नगर्ने त्यतिलाई रिस उठ्दा झोक चल्दा उसले भनेको कुरा नमान्दा उसलाई रिस उठेका मान्छेको चाहिँ माग गएर चाहिँ बार बार गरेर भन्दा नमान्दा जाली नकाट्दा चाहिँ कसैको जागिर भएको छ। यो दुईचोटि नगरसभा खोलिएको छ, रूपमा जे देखे पनि सारमै हो, विष्णु कोइरालालाई चाहिँ राख्ने नमाग्ने बिचको लडाइँ चाहिँ स्पष्ट छ। मैले अस्ति पनि भने औपचारिक भने अनौपचारिक भने एउटा व्यक्तिको कारणले चाहिँ तपाईँको मेरो साथलाई मेरो प्रखर बधाई पनि छ, तपाईँ सफल हुनुभएको छ, विधि पद्धतिभन्दा माथि चाहिँ सफल हुनुभएको छ। आज चाहिँ यस्तो दुःखको कुरा, यो इतिहासमा दर्ज हुन्छ, इतिहासमा आजको कार्यपालिका बैठकलाई यो चाहिँ दर्ज हुन्छ कि तपाईँको चाहिँ मन नपरेका मान्छेहरूलाई दुधबाट झिङ्गा निकाले जस्तो पुत्ता पुत्ता फालिएको छ। अघि उपमेयरज्यूले भन्नुभयो जागिरको सुरक्षा छैन, भोलिपल्ट कसलाई सडक पर्छ कसो जागिर जान्छ यहाँ थाहा छैन, अब यो खालको पद्धति र प्रक्रियाबाट अन्त हुनुपर्छ। हामीले यहाँ भएका सबै कर्मचारी धरान नगर कार्यपालिका अन्तर्गत हुन्, कसै व्यक्तिको अन्तर्गत होइन, नगरपालिका कर्मचारी यहाँ व्यक्ति आउँछ जान्छ तर विधिमा चलाउनुपर्छ, पद्धतिमा चलाउनुपर्छ भन्ने कुराको हामीले चाहिँ त्यो खालको चाहिँ परिभाषाको विचार गर्नु जरुरी छ। मैले औपचारिक पनि भनेको छु, कम्तीमा चाहिँ स्पष्टीकरण सोध्नु, विधिमा चाहिँ होला मेरो साथले अराएको माने चाहिँ त्यसले काम गरेन भने कार्य गर्ने विधि पनि छ, निकाल्ने विधि पनि छ, निकाल्ने पद्धति पनि छ। उसलाई चाहिँ तपाईँ स्पष्टीकरण सोध्ने कि उसको यी सबै कतिवटा नबुझ्दो आएपछि चाहिँ तपाईँ नसिहत दिने कि कारण निष्कासनै गर्ने कि थुप्रै विधि प्रक्रियाहरू छन्, त्यो कुनै प्रकारको विधि र पद्धतिहरू चाहिँ प्रक्रियाहरू पुरा नगरिकन चाहिँ निकाल्ने जुन प्रयास भएको छ त्यो त पनि दुःखद छ, त्यो आफूमा निन्दनीय छ। एउटा पात्र त्यति फरक पर्दैन यो संस्थाको लागि, विष्णु कोइरालाको जागिर मैले जोडिनु र आउने कुरा अलिकति गरे हाम्रो व्यक्तिगत जीवनमा कारण हाम्रो व्यक्तिगत कुरा के भन्दाखेरि विधिमा चढेन पद्धतिमा चढेन भन्ने कुरा मात्रै प्रमुख कुरा हो। त्यसो भए चाहिँ नगर प्रहरी मात्रै होइन, यहाँ रहेका हरेक कर्मचारी हरेक संयुक्त चलाउने क्रममा यहाँ रहेका हरेक स्रोत र साधनलाई चल्ने क्रममा चाहिँ हामीले विधि र पद्धति चलाउनु पर्छ। जस्तै त्यही चाहिँ तपाईँको टिप्पर र चाहिँ जेसिबी चलाउने कुरा पनि विधि र पद्धति गराउनु जरुरी छ, त्यो दुईवटै वार्डलाई काम लाग्नुपर्छ, पद्धतिमा हुनुपर्छ। मेरो साथ खुसी भएको लगमा हुर्र कुदेर चाहिँ जेसिबी आइहाल्ने, अलि छुटेको बेला ढिलो आउने खालको पद्धति बनाउनु हुँदैन, त्यो चाहिँ मान्छेको मुडमा डिपेन्ड गर्नु हुँदैन। त्यसो भएर प्रक्रिया र पद्धतिमा हामी चल्नुपर्छ, यो खालको चाहिँ नगर निर्माणमा तपाईँ हाम्रो भूमिका रहनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र सधैँ पनि यो चाहिँ कुर्सीमा रहँदैसम्म यो कार्यपालिकामा सदस्यको भूमिका रहँदैसम्म विधि र पद्धतिको पक्षमा नगर सरकार चल्नुपर्छ भन्ने कुरामा आफ्नो आवाजलाई सधैँ बुलन्द गर्ने म प्रतिबद्ध व्यक्त गर्छु। धन्यवाद, नमस्कार। पाँच नम्बर के अरे